यसको इमेज भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी यस्तो पार्टी हो जसले यसको एउटा सिद्धान्त छ, यसको एउटा मूल्य मान्यता छ, त्योभन्दा तलमाथि हेर्ने गर्दै। तपाईँ याद गर्नुहोस् त, 62-63 आन्दोलनको बेलामा राजा ज्ञानेन्द्रले एकपल्ट निर्वाचनको घोषणा गर्यो। त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसले निर्वाचन घोषणा गरेको उसले आधा मिनट पनि लगाएन, निर्वाचन बहिष्कार हो, यो निर्वाचन जितिएला कि हारिएला कि भनेर उसले हेरेन। किन? डेमोक्रेसी प्रतिबन्धित भएको ठाउँमा, दल प्रतिबन्धित भएको ठाउँमा बालिक मताधिकारको आधारमा निर्वाचन हुनै सक्दैन, त्यो अरू केही कुरा होला, निर्वाचन हुँदैन भन्ने कुरा काङ्ग्रेसले माने। अस्ति संसदको विघटन केपी ओलीले गर्न साथै म यो संसदको भवनभन्दा बाहिर सबैभन्दा पहिला दौडेर आएर ट्रकमाथि चढेर बोल्न आएँ। त्यो बोल्दै गर्दाखेरि मैले बुझेको, मैले सिकेको, मेरो मनमा भएको काङ्ग्रेसले मलाई भनेको कुरा के थियो भने, त्यो निर्वाचनमा त म जित्थेँ नि त चुनाव, त मेरो पार्टी काङ्ग्रेस त शानदार ढङ्गले चुनाव जित्थ्यो नि त, त्यो बारेमा त शानदार ढङ्गले हामी चुनाव जित्थ्यौँ नि, तलमाथि हुने कुरा के पनि थिएन। किनकि दुईवटा कम्युनिस्ट पार्टी दुईवटा भएको थियो, एउटा केपी ओलीको पार्टी थियो, एउटा प्रचण्ड माधव नेपालको पार्टी थियो। प्रचण्ड माधव नेपाल त बिचराहरू बगाएर गएर हामी यहाँ छौँ भनेर छाती पिटेर बस्नु परेको अवस्था छ। हामी त मजाले चुनाव जितिहाल्थ्यौँ, तर काङ्ग्रेसको चेतनाले हामीलाई के सिकायो, होइन चुनावको नाफाकाटा हेर्ने होइन, काङ्ग्रेस संवैधानिक सर्वोच्चतामा विश्वास गर्छ र संविधानले संसद विघटन गर्न दिँदैन, यद्यपि संसद विघटन हाम्रो फाइदामा छ तर नाफाकाटा हेर्ने होइन, सत्यको पक्षमा उभियो भने हामी उभियौँ। अर्थात् काङ्ग्रेस के हो? काङ्ग्रेसको लागि सरकार प्राइमेरी होइन, काङ्ग्रेसको लागि सरकार सेकेन्डरी हो, काङ्ग्रेसको लागि प्राइमेरी भनेको सिद्धान्त हो, उसको मान्यता हो, उसको नजरिया हो, उसको मूल्य हो, हाम्रो इमेज यो हो नि त। तर पछिल्लो समयमा हेर्नुहोस् त, हामीले गठबन्धन गर्दै गर्दाखेरिको हामी एउटा पार्टीसँग गठबन्धन गऱ्यौँ, नागरिक गऱ्यो हेर्नुहोस् है त, परबाट हेर्दै गर्दा काङ्ग्रेसले एउटा पार्टीसँग गठबन्धन गऱ्यो, गठबन्धन गरेर के भन्यो भने, किन गरेको भनेर क्वेसन सोध्यो, म पनि थिएँ नि त चुनावमा, किन गरेको भने हामीले के भन्यो भने, देशमा अमन चयनका लागि, स्थिरता र शान्तिका लागि हामी 5 पार्टी मिलेर चुनावमा लड्न आएका छौँ भन्यौँ, र हामीले आफ्नो मतदातालाई तिमी एकपल्ट रुखमा नहाल कलममा हाल, योपल्ट रुखमा नहाल हँसिया दौडामा हाल, योपल्ट रुखमा नहाल साइकलमा हाल, हामीले यसो भन्यो हुन्छ भनेर हाल्यो। तर पुस 10 गते गएर हामी गठबन्धन छोडेर फेरि अर्को गठबन्धन बनाउनुतिर लाग्यो, अनि किन अर्को गठबन्धन बनाउन लागेको भनेको, यसले मलाई प्रधानमन्त्री दिन्न भने हाम्रो कुरा त्यो नागरिक सुन्ने मान्छेलाई के भन्यो, 1 महिना अगाडिसम्म के भन्यो भने सरकार प्राइमेरी होइन, हाम्रो लागि त स्थिरता अमन चयन भन्यो, तर 1 महिनापछि गइसके पछाडि म प्रधानमन्त्री बन्दिनँ भन्ने वा काङ्ग्रेस बन्दिनँ भन्ने कुनै व्यक्तिको कुरा पनि भएन भन्ने कुरामा हामीले नयाँ निर्णय गर्यौँ। अर्थात् हाम्रो इमेज के हो, हाम्रो इमेज बिस्तारै के बन्न थाल्यो भने, सरकारका लागि हामी जे पनि गर्छौँ, सत्ताका लागि हामी जे पनि गर्छौँ, सिद्धान्त हाम्रो लागि प्राइमेरी होइन। अहिले पछिल्लो समयमा हामी जुन निर्णयहरू गरिरहेका छौँ, त्यो निर्णयको दुइटै पक्षमा बहस गर्न सकिएला, चाहे त्यो अहिले पछिल्लो समयको आम माफीको निर्णय होस्, अरू निर्णयहरू जति पनि निर्णय होस्, एउटा नागरिकले तलबाट हेर्दै गर्दा हामीलाई कसरी हेर्छ, कसरी बुझ्छ, यो निर्णयले किन गरेको हो भने, यो निर्णय सरकारसँग जोडिएको छ, लेनदेनसँग जोडिएको छ, यो निर्णय आम जीवनसँग जोडिएको छैन। हिजो कुनै बेला प्रचण्डलाई आम माफी दिनको लागि जनतालाई तयार बनाउने काङ्ग्रेस हो नि यो, तर काङ्ग्रेसले हिजो कुनै बेला प्रचण्डको आदेशमा आफ्नो घर परिवार आमा बुवा गुमाएका मानिसहरू प्रचण्डलाई आम माफी दिने बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा बाहिर थपडी बजाउन लाइन लाएर बसे नि, गिरिजाप्रसादलाई कसैले गाली गरेन नि, गिरिजाप्रसादलाई कसैले गलत गरे भनेन नि, किन? गिरिजाप्रसादले त्यो बेलामा गरेको शान्ति सम्झौता कुनै सरकारका लागि, सत्ताका लागि थिएन, अमन चयनका लागि थियो, आम जनताका लागि थियो, आमका लागि थियो, मेरा लागि थियो, मेरो परिवारको लागि, मेरो भविष्यको लागि, उनको परिवारको लागि होइन, उनको सत्ताको लागि होइन। द्याट वाज इम्प्रेसन, त्यो इम्प्रेसन थियो नि, त्यसले बचाउँदो रहेछ क्या पार्टीलाई। अहिले हाम्रो निर्णयहरूले के भइरहेको छ, मेरो सरकारका लागि म हुन्छु कि हुन्न, मेरो प्रधानमन्त्री खुस्किन्छ कि के हुन्छ, यो सरकार गयो भने के हुन्छ, हामी डरायौँ, सानसानो कुरामा लोभियौँ, जसको कारणले गर्दाखेरि यो स्थिति आयो भन्ने मलाई लाग्छ। त्यसरी आदरणीय साथीहरू, तपाईँहरूले आज मैले प्रेस युनियनको साथीहरूलाई के कुराहरू राखेँ, खास गरी प्रेस युनियनको अपेक्षा कुराहरूको सन्दर्भमा, नेपाली कङ्ग्रेस सम्बन्ध यति नै कुरा तपाईँहरूलाई भन्छु, काङ्ग्रेस बदल्नु छ हेर्नुहोस्, काङ्ग्रेस बदल्ने कुरामा अब काङ्ग्रेसभित्रका गुटहरू भत्काउनु छ, जम्मा 2 गुट राख्नु छ आजको लागि चाहिँ, त्यो भनेको के हो भने, काङ्ग्रेस बदल्ने एउटा गुट, बदल्न रोक्ने अर्को गुट, बदल्ने गुटलाई बलियो बनाउँदै जाउँ,
बदल्न रोक्ने गुटलाई कमजोर बनाउँदैछौँ। काङ्ग्रेस बदल्यो भने के हुन्छ? काङ्ग्रेस बदल्यो भने चिन्तै गर्नु पर्दैन। हेर्नुहोस्, काङ्ग्रेस बदल्यो भने अहिले मन बदलेका मानिसहरू, मत बदलेका मानिसहरू फर्केर काङ्ग्रेसमै आउँछन्। तर काङ्ग्रेसले बदलिने छाँट देखाएन भने पहिला मान्छेले मन बदल्छ अनि बिस्तारै मत पनि बदल्छ, वा मत बदल्छ बिस्तारै मन पनि बदल्छ। काङ्ग्रेस बदलिन्छ भन्ने मात्र बनाउँदो ल काङ्ग्रेस बदलिन्छ, अब काङ्ग्रेसले बदलिने सङ्कल्प गर्यो, पार्टी सञ्चालन गर्ने तरिका फेर्यो, सरकारका लागि सिद्धान्तहीन सम्झौता गर्ने कुरा छाड्यो, अब काङ्ग्रेसले कोहीसँग तालमेल गर्दैन, काङ्ग्रेस आफ्नो सिद्धान्तमा अडिग भएर बस्छ, काङ्ग्रेसका मेयर, वडाध्यक्ष, सांसद प्रत्येकले इमान्दारितापूर्वक काम गर्छन्, परिणाम दिन्छन्, ल बनाउँ त। कसले को छोडेर जान्छ काङ्ग्रेस? यी छोडेर गएका साथीहरू पनि को फर्किन्न? यहाँ एक एक मान्छे फर्केर आउँछ, देशभरिका साथीहरू ठिक ठाउँमा आउँछ। त्यसैले म आजको यो कार्यक्रमबाट देशभरिका काङ्ग्रेसका साथीहरूलाई अपिल पनि गर्न चाहन्छु, यो भाग्ने बेला होइन, यो छोड्ने बेला होइन, यो कसैको प्राइभेट कम्पनी होइन काङ्ग्रेस भने। कुनै एउटा पात्र बिग्रियो भने त्यो पात्रलाई दोष दिएर बरबराएर बस्ने बेला पनि होइन। पात्र बिग्रियो भने पात्र बदल्ने हो नि, प्रवृत्ति गलत भयो भने प्रवृत्ति बदल्ने हो। त हाम्रो काङ्ग्रेस हो, हामीले बनाउने बेललाई, हामीले सुधार्ने बेललाई, हामीले बदल्ने बेललाई, यो बदलिन्छ। गणेश मानको पार्टी हो यो, बिपी कोइरालाको पार्टी हो यो, यो गणेश मान बिपी कोइरालाले खोलेको पार्टी आज कसैले बिगार्छु भनेर भन्दै गर्दा बिगार्छु भनेर मात्रै बिगार्दैन, टुल्टुल हेरेर बसिन्छ बसिन्न, त्यसलाई रोकिन्छ, यसलाई बदलिन्छ। आत्मविश्वास राख्नु पऱ्यो नि। हाम्रो काङ्ग्रेस हामी बदलेर छाड्छौँ, हाम्रो काङ्ग्रेस हामी बनाएर छाड्छौँ, बदलिएको काङ्ग्रेसको मार्फतबाट देशको अवस्था बदलेर छाड्छौँ भन्ने सङ्कल्प गर्ने बेला हो यो, आत्मविश्वास राख्ने बेला हो यो। यो आत्मविश्वास राखौँ र यो आत्मविश्वासको यो यात्रामा प्रेस युनियनको हामीलाई मद्दत चाहिन्छ। म व्यक्तिको कुरा गरिरहेको छैन, म जस्तो मान्छे नेपाली कङ्ग्रेस जस्तो पार्टीको महामन्त्री हुने मौका पाएँ, पटक पटक सांसद हुने मौका पाएको छु। यो पार्टीले मलाई योभन्दा बढी के दिएँ? मैले यो पार्टीलाई अब यो पार्टीप्रतिको धर्म निर्वाह गर्ने क्रममा मैले पटक पटक भनेको छु, यो पार्टीलाई ठिक बनाउने क्रममा, यसलाई बदल्ने क्रममा महामन्त्रीको यो आसनबाट पछाडि गएर थपडी बजाएर बस्ने, एउटा सदस्य मात्र भएर बस्ने कुरामा पनि गौरव प्रसाद बस्ने हो, केही फरक पर्दैन। यत्रो यत्रो ठुलो मान सम्मानले दिइसकेको छ, हामी प्रत्येक आफ्नो आफ्नो स्थान, आफूले पाएको मान, आफ्नो पोजिसन, यसलाई जोखिममा लगाएर भए पनि पार्टी बदल्ने कुरामा लाग्नुपर्नेछ। यसमा प्रेस युनियन लगायतको जस्तो संस्थाले पनि, आबद्ध भएको साथीहरूको पनि निरन्तर सहयोग चाहिएको छ, रहन्छ भन्ने विश्वास साथै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद आदरणीय भगत थापा।